साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नो केरीमा आजको यस भिडियोमा साथीहरु म तपाईहरुलाई गुगल एडसेन्स लाई विदाउट पिन कसरी भेरिफाई गर्ने यो कुरा साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु र यहाँनिर साथीहरु म तपाईहरुलाई गुगल एडसेन्सको बारेमा केही कुराहरु भनिदिन्छु जस्तै कि साथीहरु तपाईहरु जब युट्युब च्यानल क्रिएट गर्नुहुन्छ त्यहाँनिर तपाईहरुलाई एडसेन्सको अकाउन्ट पनि क्रिएट गर्नुपर्छ किनभने साथीहरु जब हाम्रो जुन युट्युब च्यानल छ त्यसमा मोनिटाइजेसन इनेबल भइहाल्छ त्यतिखेर के हुन्छ भने साथीहरु हाम्रो जुन युट्युबको भिडियोहरु छ त्यसमा जुन एड आउँछ त्यो हाम्रो एडसेन्सबाट नै आउँछ एडसेन्सले नै हामीलाई एड दिन्छ र जब हामीहरु आफ्नो युट्युब च्यानलबाट पैसाहरु कमाउन थाल्छौ अलिकति अर्निङ गर्न थाल्छौ त्यो सबै अर्निङ साथीहरु तपाईहरुको एडसेन्समा जान्छ र एडसेन्सबाट नै साथीहरु तपाईले त्यो पैसालाई निकाल्नु पर्छ र यहाँनिर साथीहरु जब तपाईहरुको युट्युबमा तपाईहरुको एडसेन्समा $10 भन्दा माथि भइहाल्छ यतिखेर के गर्छ भने साथीहरु एडसेन्सले तपाईको एड्रेसलाई भेरिफाई गर्न भन्छ र एडसेन्सले यहाँनिर के गर्छ भने तपाईको एड्रेसमा एउटा पिन पठाउँछ र त्यो पिनलाई साथीहरु तपाईहरुले आफ्नो गुगल एडसेन्समा गएर हाल्नुपर्छ र आफ्नो एड्रेसलाई भेरिफाई गर्नुपर्छ यदि साथीहरु तपाईहरुको घरमा यो पिन आएन भने अब के गर्ने यही कुरा साथीहरु यस भिडियोमा म तपाईलाई एकदमै डिटेलमा एकदमै विस्तारमा म तपाईलाई बताउन गइरहेको छु साथै गुगल एडसेन्सलाई विदाउट पिन कसरी भेरिफाई गर्ने यो पनि कुरा साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउँछु र यहाँनिर साथीहरु म तपाईलाई के भन्न चाहन्छु भने यहाँनिर मैले गुगल एडसेन्स सम्बन्धी दुईवटा भिडियो अलरेडी नै बनाइसकेको छु एउटा भिडियोमा साथीहरु मैले तपाईहरुलाई यदि तपाईहरुले गुगल एडसेन्समा रङ इन्फर्मेसन हालिदिनु भएको छ आफ्नो एड्रेस रङ हालिदिनु भएको छ आफ्नो मोबाइल नम्बर रङ हालिदिनु भएको छ पोस्टल कोड रङ हालिदिनु भएको छ भने त्यसलाई कसरी सच्याउने त्यो सम्बन्धी मैले एउटा भिडियो बनाइसकेको छु तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ यो भिडियोमा साथीहरु मैले यो कुरालाई एकदमै डिटेलमा तपाईहरुलाई सिकाएको छु यदि तपाईहरुले पनि आफ्नो गुगल एडसेन्स अकाउन्टमा रङ इन्फर्मेसनहरु हालिदिनु भएको छ भने तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ यो भिडियोमा सबै कुरा छ र यो भिडियो हेर्नका लागि साथीहरु तपाईहरु मेरो कार्डमा यहाँनिर क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ यसको लिंक मैले कार्डमा पनि दिएको छु र तल भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु जस्तै कि साथीहरु हाम्रो युट्युब च्यानलमा मोनिटाइजेसन इनेबल भइहाल्यो त हामीहरुले आफ्नो युट्युब च्यानलबाट अर्निङ पनि गरिराछ र त्यो सबै अर्निङ हाम्रो गुगल एडसेन्स अकाउन्टमा जान्छ र गुगल एडसेन्स अकाउन्टले यहाँनिर तपाईहरुको एड्रेसमा एउटा लेटर पठाउँछ त्यो लेटरबाट तपाईलाई सर्वप्रथम आफ्नो एड्रेसलाई भेरिफाई गर्न भन्छ र तपाईहरुको घरमा एउटा गुगल एडसेन्सले एउटा लेटर पठाउँछ र त्यो लेटरमा एउटा पिन हुन्छ र त्यो पिनलाई साथीहरु तपाईले गुगल एडसेन्समा गएर त्यहाँनिर हाल्नु पर्ने हुन्छ र यो पिन यदि तपाईहरुको घरमा आएन भने त्यसलाई कसरी फेरि रिक्वेस्ट पठाउने त्यो कुरा साथीहरु मैले यो भिडियोमा बताएको छु यो भिडियोमा साथीहरु मैले तपाईलाई यसको बारेमा एकदमै डिटेलमा सबै कुरा बताएको छु यदि तपाईहरुको घरमा अहिले सम्म गुगल एडसेन्सको पिन आको छैन भने तपाईहरुले यो भिडियो हेरेर तपाईहरुले आफ्नो गुगल एडसेन्सको लागि फेरि पनि पिनको लागि रिक्वेस्ट पठाउन सक्नुहुन्छ यो भिडियो हेर्नका लागि साथीहरु तपाईहरु मेरो कार्डमा यहाँनिर क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ साथै मैले तपाईहरुलाई यो भिडियोको लिंक तपाईहरुलाई मैले भिडियोको तल डिस्क्रिप्सनमा पनि दिएको छु र साथीहरु तपाईहरु यहाँनिर के गर्नुहुन्छ भने सर्वप्रथम यदि तपाईहरु नयाँ युट्युबर हुनुहुन्छ भने सर्वप्रथम तपाईहरु मेरो च्यानलमा जानुस् र मेरो प्लेलिस्टमा जानुस् र यहाँनिर साथीहरु मैले एउटा गुगल एडसेन्सको प्लेलिस्ट बनाएको छु र यहाँनिर मैले एउटा युट्युबको पनि यहाँनिर मैले एउटा प्लेलिस्ट बनाएको यो दुवै प्लेलिस्ट साथीहरू तपाईँहरू एकचोटि हेर्नुहोस् यो दुवै प्लेलिस्टमा तपाईँहरूको लागि एकदमै धेरै काम लाग्ने भिडियोहरू छ सर्वप्रथम तपाईँहरू यो दुईवटा प्लेलिस्टलाई हेरिहाल्नुहोस् त्यसपछि साथीहरू तपाईँहरूले गुगल एडसेन्स र युट्युबको बारेमा सम्पूर्ण कुरा जानिहाल्नुहुन्छ र आउनुहोस् साथीहरू आजको भिडियोको टपिकतिर लागौँ हामीहरू कसरी आफ्नो गुगल एडसेन्सलाई विदाउट पिन कसरी भेरिफाई गर्ने त्यो कुरा यहाँनिर सिकौँ र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु यदि तपाईँहरू यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सनु होला यसको लागि साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने तपाईँहरू सिम्पली गुगल एडसेन्सको वेबसाइटमा जानुहोस् नभए तपाईँहरूले गुगलमा एडसेन्स लेखेर सर्च पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले गुगल एडसेन्सको होम पेजमा गएर तपाईँहरूले आफ्नो जिमेल आइडी र पासवर्डबाट लगइन भ्याहाल्नुहोस् जुन आइडीबाट तपाईँले युट्युब च्यानल क्रिएट गर्नुभएको थियो र यसलाई साथीहरू तपाईँहरूले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ सिम्पली तपाईँहरूले आफ्नो मोबाइलमा गुगल क्रोम ब्राउजर खोल्नुहोस् र तपाईँहरू यहाँनिर एडसेन्सको अफिसियल वेबसाइटमा गइहाल्नुहोस् र गुगल क्रोम ब्राउजरलाई साथीहरू तपाईँहरूले यो अप्सनमा गएर डेस्कटप साइटमा इनेबल गरिदिनु भयो भने तपाईँको गुगल क्रोम ब्राउजर यहाँनिर डेस्कटप साइटमा ओपन भइहाल्छ र जुन कुरा म तपाईँहरूलाई यहाँनिर कम्प्युटरबाट सिकाउँदैछु त्यो सम्पूर्ण कुरा तपाईँहरूले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र यहाँनिर साथीहरू म आफ्नो गुगल एडसेन्समा लगइन भइहालेँ र यो मेरो अर्को आइडीको एकाउन्ट हो जसमा साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ
यसमा मेरो $100 भन्दा पनि माथि क्रस भइसकेको छ र अहिलेसम्म मेरो घरमा गुगल एडसेन्सबाट कुनै पनि पिन आएको छैन र मैले 3 चोटिसम्म गुगल एडसेन्सलाई पिनको लागि रिक्वेस्ट पठाएको थिएँ तर पनि मेरो घरमा अहिलेसम्म पिन आएन। अब यसलाई म विदाउट पिन भेरिफाई गर्छु र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ गुगलले एउटा यहाँनिर एउटा नोटिस दिएको छ, योर एड युनिट आर नट डिस्प्लेइङ एड्स बिकज यु हेभ नट येट भेरिफाइड योर एड्रेस भनेर दिएको छ। यसले यहाँनिर साथीहरू के भनिरहेको छ भने मेरो युट्युब च्यानलमा अहिले एडहरू चलिरहेको छैन किनभने मैले आफ्नो एड्रेसलाई भेरिफाई गरेको छुइनँ र यसले यहाँनिर मलाई एड्रेसलाई भेरिफाई गर्नु भनेको छ। सिम्पली तपाईँहरू यहाँनिर के गर्नुहोस् भने यदि तपाईँहरूकोमा पनि यस्तै मेसेजहरू आइरहेको छ भने सिम्पली तपाईँहरू यहाँनिर एक्सनमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ जस्तो कि साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ र यहाँनिर साथीहरू यदि तपाईँहरूको घरमा गुगल एडसेन्सको पिन आइसकेको छ भने त्यो पिनलाई तपाईँहरू यहाँनिर इन्टर गर्नुहोस्। यदि तपाईँहरूले 3 चोटिसम्म रिक्वेस्ट पठाइसक्नु भएको छ र अहिलेसम्म पिन आएको छैन भने तपाईँहरूको अगाडि पनि एउटा यस्तै इन्टरफेस आउँछ। अब साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर हामीलाई के भनेको छ भने यदि तपाईँको घरमा पिन आएको छैन भने तपाईँहरूले आफ्नो एड्रेसलाई भेरिफाई गर्नुहोस् र भेरिफाई गर्नको लागि यहाँनिर हामीलाई एउटा फर्म भर्न दिएको छ र त्यो फर्ममा हामीलाई पर्सनल डिटेलहरू दिनुपर्छ। अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ दिस फर्मको अप्सन छ, सिम्पली तपाईँहरू यसमा यसरी क्लिक गर्नुहोस् र तपाईँको अगाडि यहाँनिर एउटा अर्को पेज ओपन हुन्छ। अब साथीहरू हामीलाई यो फर्म यहाँनिर भर्नुपर्ने हुन्छ। यसमा तपाईँहरूलाई आफ्नो नाम, तपाईँको इमेल एड्रेस र तपाईँको पब्लिसर आइडी यो सबै कुरा यसमा भर्नुपर्ने हुन्छ र तपाईँको कुनै एउटा डकुमेन्ट जुन नामबाट तपाईँले गुगल एडसेन्समा आफ्नो डिटेल दिनुभएको छ जस्तै कि तपाईँले गुगल एडसेन एकाउन्ट बनाउने बेलामा युट्युबको च्यानल बनाउने बेलामा जब तपाईँले गुगल एडसेन क्रिएट गर्नुहुन्छ त्यहाँनिर तपाईँले जुन नाम दिनुभएको छ त्यसकै डकुमेन्ट तपाईँलाई यहाँनिर पेस गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईँहरूले तपाईँलाई म यहाँनिर देखाइदिन्छु जस्तै कि म आफ्नो यो गुगल एडसेन्समा जान्छु र यहाँनिर म पर्सनल सेटिङमा जान्छु। यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यो गुगल एडसेन एकाउन्ट बल बहादुर राजवंशीको नाममा छ र यो बल बहादुर राजवंशीकै सम्पूर्ण डकुमेन्ट मलाई यो एड्रेसलाई भेरिफाई गर्नको लागि दिनुपर्छ। अब यहाँनिर म के गर्छु भने साथीहरू यो नेममा म बल बहादुर राजवंशी लेखिदिन्छु र यहाँनिर साथीहरू तपाईँहरूको जिमेल आइडी आफै आइहाल्छ यो कन्ट्याक्ट इमेलमा, यसमा तपाईँले केही पनि हाल्नु पर्दैन। तपाईँले जुन आइडीबाट गुगल एडसेन्स क्रिएट गर्नुभएको छ, युट्युब क्रिएट गर्नुभएको छ त्यो इमेल आइडी यहाँनिर आफै आइहाल्छ र यहाँनिर साथीहरू तपाईँहरूलाई पब्लिसर आइडी हाल्न भनेको छ र यो पब्लिसर आइडी साथीहरू तपाईँलाई गुगल एडसेन्सबाट लिनुपर्छ। सिम्पली तपाईँहरू फेरि आफ्नो गुगल एडसेन्समा जानुहोस् र यहाँनिर तपाईँहरू सेटिङमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरू एकाउन्ट इन्फर्मेसनमा जानुहोस् र यहाँनिर साथीहरू तपाईँहरू एकाउन्ट इन्फर्मेसनमा तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर पब्लिसर आइडी दिएको छ र यसलाई मैले हाइड गरिदिएको छु साथीहरू, यो मलाई तपाईँहरूलाई देखाउन मिल्दैन। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू पब्लिसर आइडी भनेर दिएको छ। अब साथीहरू तपाईँहरूले यो पब्लिसर आइडीलाई यसरी पुरा कपी गरिहाल्नुहोस् र यहाँनिर साथीहरू आएर यहाँनिर तपाईँहरूले यसलाई पेस्ट गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँहरूलाई यहाँनिर एउटा डकुमेन्ट सब्मिट गर्न भनेको छ। यसमा साथीहरू तपाईँहरूले आफ्नो जुन नामबाट तपाईँले गुगल एडसेन्स क्रिएट गर्नुभएको थियो जस्तै कि मैले यहाँनिर बलबहादुरको नामबाट क्रिएट गरेको थिएँ, अब यसमा तपाईँहरूले त्यही मान्छेको डकुमेन्ट हाल्नु जस्तै कि तपाईँहरूले यसमा नागरिकता हाल्न सक्नुहुन्छ, पासपोर्ट हाल्न सक्नुहुन्छ, लाइसेन्स छ भने लाइसेन्स पनि हाल्न सक्नुहुन्छ। सिम्पली यहाँनिर मैले एउटा नागरिकता स्क्यान गरेर राखेको छु त्यो हालिदिन्छु। सिम्पली म यहाँनिर चुज फाइलमा यसरी क्लिक गर्छु र डेस्कटपमा मैले यहाँनिर नागरिकता राखेको छु, यो नागरिकतालाई म सिलेक्ट गर्छु र यहाँनिर म सब्मिटमा क्लिक गरिदिन्छु र यहाँनिर साथीहरू हामीले यहाँनिर हाम्रो फर्मलाई सब्मिट गरिदियो। अब साथीहरू गुगल एडसेन्सले यहाँनिर 24 घन्टादेखि लिएर तपाईँहरूलाई 48 घन्टासम्म लिन्छ तपाईँको जुन तपाईँले डकुमेन्ट दिनुभएको छ त्यसलाई रिभ्यू गर्छ, त्यसपछि तपाईँको गुगल एडसेन्सलाई यसले सजिलैसँग भेरिफाई गरिदिन्छ र यो साथीहरू तपाईँकोमा 99% तपाईँको यसरी गर्नुभयो भने तपाईँको गुगल एडसेन्स सजिलैसँग भेरिफाई भइहाल्छ यदि तपाईँको घरमा गुगल एडसेन्सबाट कुनै पनि लेटर आएको छैन भने। र यो थियो साथीहरू आजको भिडियो। यदि तपाईँको गुगल एडसेन्स भेरिफाई भएको छैन भने त्यसलाई कसरी आफ्नो डकुमेन्ट दिएला विदाउट पिन कसरी भेरिफाई गर्ने र यसको अरू भिडियोहरू पनि छ साथीहरू, तपाईँहरू त्यो हेर्नुहोस् अनि मात्र तपाईँहरूले यसलाई अझै राम्रोसँग बुझ्नुहुन्छ। तपाईँहरूले यदि यो डाइरेक्ट हेर्नुभएको छ भने तपाईँलाई अलिकति कन्फ्युजन हुनसक्छ साथीहरू। तपाईँहरू के गर्नुहोस् भने साथीहरू सर्वप्रथम मेरो एडसेन्सको यो दुईवटा भिडियो हेर्नुहोस् जसमा मैले सम्पूर्ण कुराहरू एकदमै डिटेलमा भनेको छु। तपाईँहरूले सर्वप्रथम साथीहरू तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छ भने साथीहरू सर्वप्रथम तपाईँहरूले मेरो यो दुईवटा भिडियोहरू हेर्नुहोस्, त्यसपछि साथीहरू तपाईँहरू यहाँनिर आएर यो भिडियो हेर्नुहोस् अनि तपाईँहरू आफ्नो गुगल एडसेन्सलाई भेरिफाई गर्नुहोस्।
र आशा गर्छु साथीहरू यो भिडियो तपाईँहरूको लागि एकदमै धेरै युजफुल भएको होला र तपाईँहरूले जुन मलाई कमेन्ट गर्नुहुन्थ्यो त्यो सबै कमेन्टहरूको मैले यहाँनिर रिप्लाई गर्न खोजेको छु। आशा गर्छु साथीहरू तपाईँहरूले गर्नुभएको कमेन्टहरूको सबैको एन्सर मैले यो भिडियोबाट दिएको छु। यदि साथीहरू तपाईँहरूलाई अहिले पनि कुनै पनि प्रब्लम छ भने तपाईँले मलाई तल कमेन्ट बक्समा कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग अरू कुनै पनि भिडियोको डिमान्ड छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। र यहाँनिर साथीहरू म तपाईँहरूलाई एउटा कुरा अझै के भन्न चाहन्छु भने मैले एउटा नयाँ फेसबुक आइडी बनाएको छु टेक्नो केडी भनेर, त्यसमा तपाईँहरूले मलाई एड गर्नुहोस्। त्यसमा साथीहरू तपाईँहरूले मसँग च्याट गर्न सक्नुहुन्छ, भिडियो कल, भोइस कल, तपाईँहरूलाई जसरी जुन हिसाबमा हेल्प चाहियो तपाईँले मलाई त्यो आइडीबाट तपाईँहरूले मलाई रिक्वेस्ट पठाएर त्यसमा मलाई सम्पूर्ण कुराहरू भन्न सक्नुहुन्छ। म तपाईँहरूलाई भरसक कोसिस गर्छु, सबैको मेसेजहरूको रिप्लाई गर्छु र तपाईँहरूलाई के प्रब्लम छ त्यसको सल्युसन पनि म तपाईँलाई त्यही आइडीमा भन्छु। र त्यो आइडीको लिङ्क साथीहरू मैले तपाईँहरूलाई भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु, तपाईँहरूले त्यो आइडीमा गएर मलाई एड गर्न सक्नुहुन्छ। र यति भन्दै साथीहरू आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु र अरू दिन कुनै नयाँ टपिकहरूमा यस्तै भिडियोहरू लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।